नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई सिकाउँछु कार्टुन भिडियो कसरी बनाउने। र यस्तो टाइपको कार्टुन भिडियोस तपाईले बनाउन सिकिहाल्नु भयो भने तपाईले महिनाको लाखौं रुपैयाँ इन्कम गर्न सक्नुहुन्छ युट्युबबाट। तपाईले युट्युबमा हेर्नु भयो भने धेरै यस्ता टाइपको च्यानलहरू छन् जसले यस्तै टाइपको एउटा स्टोरी टेलिङ कार्टुनहरू अथवा कमेडी कार्टुनहरू बनाएर त्यसले लाखौँ भ्यूहरू गेन गरिरहेछ, मिलियनमा भ्यू आउँछ र तिनीहरूको इन्कम सोध्नुहुन्छ भने महिनाको 3 लाख 4 लाख रुपियाँ कमाउँछ। यहाँनिर साथीहरू तपाईँलाई के गर्नुपर्छ भने कार्टुन बनाउने तरिका सिक्नुपर्छ र तपाईँसँग चाहिन्छ एउटा राम्रो कहानी अथवा राम्रो स्क्रिप्ट। तपाईँले एउटा जस कमेडी गर्नुहुन्छ भने कमेडी टाइपको एउटा तपाईँले स्टोरी बनाउनुपर्छ। धेरै होइन, तपाईँले 1 मिनट 1.5 मिनटको पनि बनाउनु भयो भने इनफ हुन्छ है। अब यो सब बनाएर तपाईँले टिकटकमा अथवा युट्युबमा अपलोड गर्नुभयो, तपाईँको स्टोरी एकदमै राम्रो छ भने तपाईँको च्यानल रकेट जस्तै ग्रो हुन्छ है। सो यो भिडियोमा म तपाईँलाई एन्ड्रोइड मोबाइल फोनबाट कार्टुन भिडियो कसरी बनाउने यसको म तपाईँलाई फुल ट्युटोरियल दिन गइरहेको छु। यो भिडियो तपाईँले अन्तिमसम्म हेरिहाल्नु भयो भने मजाले तपाईँले आफ्नै एन्ड्रोइड मोबाइल फोनबाट कार्टुन भिडियो अथवा एनिमेसन भिडियोहरू बनाउन सक्नुहुन्छ र युट्युबमा अपलोड गरेर टिकटकमा अपलोड गरेर लाखौँ रुपियाँ इन्कम गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन आजको यस भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू तपाईँहरूले आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरको सर्च बारमा सर्च गर्नुहोस् ट्विन क्राफ्ट लेखेर। यो एप्लिकेसन तपाईँलाई देखाउँछ होइन, यो एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्। यो एप्लिकेसनबाट तपाईँले कार्टुन एनिमेसनहरू अथवा कार्टुन भिडियोहरू एकदमै राम्रो तरिकाले बनाउन सक्नुहुन्छ है। जस्ट तपाईँले यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गर्नुभयो भने तपाईँको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो टाइप खुल्छ। तपाईँले सिम्पली स्किप गर्दै जानुहोस्। सो केही छिन कुर्नु भयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा तपाईँले डिफ्रेन्ट टाइपको अप्सन पाउनुहुन्छ, होम, नोटिफिकेसन, क्रिएट भिडियो अनि कम्पिटिसन, त्यसपछि प्रोफाइल। यति कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। तपाईँहरू सिम्पली अब जब क्लिक गर्नुहुन्छ होम भिडियो खुल्छ होइन, तपाईँ प्लसमा क्लिक गर्नुहोस्। अब यहाँनिर हाम्रो कार्टुन भिडियो बनाउने स्टेप चालु भइसक्यो। अब यसमा साथीहरू सर्वप्रथम त हामीलाई एउटा क्यारेक्टर चुज गर्न भनेको छ। यसमा डिफ्रेन्ट टाइपको क्यारेक्टर छ, तपाईँको भिडियोमा कुन सुटेबल हुन्छ त्यो यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले के राख्नु छ, फर इक्जाम्पल मैले यो टर्मलाई लिएँ होइन, टर्मलाई लिएर म नेक्स्ट गर्छु। सो यहाँनिर हाम्रो मेरो अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा हामीलाई सम्पूर्ण कामहरू गर्नुपर्छ र यो एप्लिकेसनलाई चलाउनको लागि तपाईँलाई इन्टरनेट चाहिन्छ है। बिना इन्टरनेट यो चल्दैन। सो इन्टरनेटको आवश्यकता हुन्छ र यसमा केही ट्युटोरियलहरू भनिरहेछ। सो सर्वप्रथम त साथीहरू तपाईँले यदि यसलाई जोस यसलाई यसरी कता राख्न चाहनुहुन्छ यसमा समातेर तपाईँले राख्न सक्नुहुन्छ यसरी। सो यहाँनिर हेर्नुहोस् र माथि यहाँनिर एउटा भोइस दिने अफर छ, अप्सन छ, यसमा क्लिक गरेर तपाईँले यो क्यारेक्टरलाई भोइस दिन सक्नुहुन्छ है। अब साइडमा आउनुभयो भने यसमा तपाईँले डिफ्रेन्ट टाइपको अप्सनहरू पाउनुहुन्छ। फर्स्टको अप्सन रहेको छ क्यारेक्टरको, जुन मैले तपाईँलाई भने सुरुमै हामीले चुज गरेँ। तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, अथवा कुनै अर्को एड गर्न चाहनुहुन्छ भने त्यो एड गर्न सक्नुहुन्छ है। जस्तै कि म एउटा अर्को पनि एड गर्छु यहाँबाट, लाइक मैले यो एड गरेँ है। अब यहाँनिर हेर्नुहोस् यो मेरो दुईवटा क्यारेक्टर आइसकेको छ, यसलाई तानेर म यहाँनिर राखिदिन्छु होइन। त्यो उतातिर फर्केको छ, यसलाई अलिकति यता सार्नुभयो भने यो यतातिर फर्किहाल्छ है। र यसको पनि यहाँनिर भोइस ओभर दिने एउटा अप्सन आएको छ है। र साइडमा आउनुभयो भने यहाँनिर तपाईँले ब्याकग्राउन्डको अप्सन पाउनुहुन्छ। यसमा साथीहरू तपाईँले डिफ्रेन्ट टाइपको ब्याकग्राउन्डमा पाउनुहुन्छ, जुन ब्याकग्राउन्डलाई तपाईँले यसमा युज गर्न सक्नुहुन्छ है। सो अलिकति मेरो इन्टरनेट स्लो छ, सो यहाँनिर अलिकति तपाईँलाई डिले भइरहेछ होइन। यसमा आएर तपाईँले डिफ्रेन्ट टाइपको ब्याकग्राउन्डहरू चुज गर्न सक्नुहुन्छ है। नेपालको ब्याकग्राउन्ड देखाउनु छ भने नेपालको त ब्याकग्राउन्ड यसमा छैन। अब नेपालको ब्याकग्राउन्ड तपाईँलाई गुगलबाट डाउनलोड गर्नुपर्छ। सो त्यो यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ भने तपाईँले ग्रिन स्क्रिनमा त्यो कार्टुन बनाउनुहोस् र पछि त्यसलाई काइन मास्टरमा हालेर त्यसको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। सो यहाँबाट म कुनै एउटा ब्याकग्राउन्ड चुज गरिहाल्छु होइन, जुन जसमा फ्री लेखेको छ त्यो त्यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै कि यो छ है, म यसलाई नै युज गर्छु। मैले यसमा क्लिक गरेँ र यो डाउनलोडिङमा अलिकति समय लिन्छ, मेरो नेटको स्पिड अलिकति आज कम छ त्यही भएर डाउनलोडिङ देखाइरहेको छ। सो हेर्नुहोस् मेरो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, यो अप्सनमा क्लिक गर्नुभयो भने यसमा तपाईँले डिफ्रेन्ट टाइपको पप्सहरू जो हुन्छ नि, वेपनहरू अथवा केही कुरा भिडियोमा युज गर्नु छ भने त्यो तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। धेरै टाइपको छ। अब केही यसमा पेड छ होइन, जसको लागि तपाईँलाई कोइनमा पैसा तिर्नुपर्छ, र केही फ्री छ। सुरुमा स्टार्टिङमा बनाउन तपाईँले स्टार्ट गर्नुहोस् होइन, फ्रीकै सबै कुरा युज गरेर बनाउनुहोस्। पछि तपाईँले यसमा पेड गरेर पनि लिन सक्नुहुन्छ जब तपाईँको बानी बसिहाल्छ यसमा। त्यसपछि साइड यहाँनिर आउनुभयो भने एउटा अप्सन पाउनुहुन्छ है जिआइएफको, यसमा क्लिक गरेर तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। तर यो युज गर्नको लागि हामीलाई 1 कोइन दिनुपर्छ है फोटोको। त्यसपछि यसलाई यसरी तल सार्नुभयो भने यहाँनिर तपाईँले ब्याकग्राउन्ड म्युजिकहरू पाउनुहुन्छ होइन, र यो ब्याकग्राउन्ड म्युजिक साथीहरू तपाईँहरू दिन सक्नुहुन्छ आफ्नो
character को जो cartoon को पछाडी जुन background music हरु हुन्छ त्यो यहाँबाट दिन सक्नुहुन्छ र तपाईको gallery खुली हालछ हैन तपाईको file manager सो यहाँबाट तपाईले आफ्नो background music choose गर्न सक्नुहुन्छ म यो दिन चाहदिन मैले back गरे त्यसपछि यनी राउनु भयो भने एउटा अप्सन पाउनुहुन्छ sound effect को यसमा क्लिक गरेर साथीहरु तपाईले different type को sound effect हरु हाल्न सक्नुहुन्छ जस्तै कि मैले यसमा क्लिक गरे अब यो sound effect तपाई सुन्न सक्नुहुन्छ यसको कस्तो छ quality सो यो साथीहरु तपाईहरु सुन्न सक्नुहुन्छ यो यस्तो टाइपको साउन्ड इफेक्टहरु छ डिफरेंट टाइपको साउन्ड इफेक्टहरु छ तपाईले यहाँबाट डाउनलोड गरेर त्यसलाई तपाईले आफ्नो भिडियोजमा युज गर्न सक्नुहुन्छ है सो मैले ब्याक गरे अनि त्यसपछि साथीहरु यहाँ नि तपाईहरु तल आउनुभयो भने टेक्स्टको अप्सन पाउनुहुन्छ तपाईले केही कुरा लेख्नु छ भने यहाँबाट लेखेर पनि हाल्न सक्नुहुन्छ जस्तै कि यसलाई चोज गरेर हुन्छ नि अब यसमा तपाईले यसलाई जस यहाँ नि मैले चोज गरे अब यसलाई तपाईले यसरी सानो गरेर हैन तपाईले यहाँ निर राख्न सक्नुहुन्छ यो क्यारेक्टरले यसमा साउन्ड दिएर पनि जोस लेखेर पनि तपाईले गर्न सक्नुहुन्छ सो यो यहाँबाट तपाईले गर्न सक्नुहुन्छ त्यसपछि यहाँ निर तपाईले एउटा अप्सन पाउनुहुन्छ ट्रान्जेक्सनको यसमा तपाईले डिफरेंट टाइपको ट्रान्जेक्सनहरु पाउनुहुन्छ जसलाई तपाईले आफ्नो भिडियोजमा युज गर्न सक्नुहुन्छ डिफरेंट टाइपको ट्रान्जेक्सनहरु छ जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ सो यसलाई पनि म युज गर्दिन सो मैले ब्याक गरे त्यसपछि तल गर्नुभयो भने यहाँ निर तपाईले एउटा अप्सन पाउनुहुन्छ इफेक्टको है यसमा क्लिक गरेर साथीहरु तपाईले डिफरेंट टाइपको इफेक्टहरु हाल्न सक्नुहुन्छ जस्तै कि अब लभ टाइपको छ यहाँ निर हेर्न सक्नुहुन्छ त्यसपछि यहाँ निर अर्को पनि छ यस्तो टाइपको इफेक्टहरु तपाईले युज गर्न सक्नुहुन्छ जुन तपाईलाई भिडियो जस्तो स्टोरी बनाउने बेलामा काम लाग्छ है सो यहाँबाट म यसलाई पनि युज गर्दिन म ब्याक गर्छु सो यो सब इन्टरफेस तपाईहरु पाउनुहुन्छ र साइडमा यहाँ निर हेर्नुहुन्छ भने मेन हामीलाई काम लाग्ने कुरा भनेको यो नेक्स्ट फ्रेम यो नेक्स्ट फ्रेम साथीहरु एकदमै काम लाग्ने छ जब हामीले यो भिडियो बनाउँछौ यसमा हामीलाई धेरै धेरै जसो युज गर्नु पर्छ नेक्स्ट फ्रेम अनि त्यसपछि पछाडी गर्नको लागि प्रिभ्यू यसलाई हटाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुभयो भने हटिहाल्छ यसमा क्लिक गर्नुभयो भने फेरि पनि आइहाल्छ है सो यहाँ निर छ मेरो यो क्यारेक्टर हैन अब यसको यसलाई तपाईले घुमाउनु छ भने यसको घाँटीलाई तपाईले आँखालाई यसरी घुमाउन सक्नुहुन्छ यसलाई बसाउनु छ भने यसरी तानेर तपाईले यसको हातहरु यसरी उठाउन सक्नुहुन्छ है यसलाई बसाउनु छ भने यसरी यहाँबाट तपाईले यसलाई बसाउन सक्नुहुन्छ हैन खुट्टा उचाल्नु छ भने यहाँबाट तपाईले यसरी उचाल्न सक्नुहुन्छ हैन पुरै उचाल्नु छ भने यसरी तपाईले उचाल्न सक्नुहुन्छ डिफरेंट टाइपको छ है अब साथीहरु यहाँ निर हामीले एउटा कार्टुन बनाउँ है सो सर्वप्रथम त यो क्यारेक्टरलाई म यहाँ निर राख्छु हैन सो अलरेडी मैले तपाईलाई अर्को क्यारेक्टर एड गर्न सिकाइ दिए यसलाई सर्वप्रथम म हटाइदिन्छु यसलाई मैले उता राख दिए सो यो मेरो क्यारेक्टर भयो है यसको हात यहाँ निर छ सर्वप्रथम हातलाई यसरी राख दिन्छु हैन अब सर्वप्रथम त साथीहरु हाम्रो क्यारेक्टर यहाँ निर सबै कुरा रेडी छ अब यो चाहिँ हिँडेर जोसी यसलाई चाहिँ म यसरी हिँडेर यहाँसम्म ल्याउन चाहन्छु मैले यहाँसम्म ल्याए त्यसपछि तपाई यहाँ निर नेक्स्ट फ्रेममा क्लिक गर्नुस् तपाईको यो एड भइहाल्यो अब उताबाट मेरो अर्को पनि साथी आउँछ म यसलाई क्लिक गर्छु र अर्को मेरो जुन क्यारेक्टर थियो त्यो यहाँ निर हिँडेर आयो र यहाँ निर म नेक्स्ट फ्रेममा क्लिक गर्छु सो यहाँबाट साथीहरु तपाईले यसरी गर्न सक्नुहुन्छ अब म तपाईलाई लाइभ प्रिभ्यू गरेर देखाइदिन्छु हेर्नुस् यो यहाँ निर आयो अब मेरो अर्को साथी पनि आयो सो अर्को साथी आयो अब यहाँ निर म यसमा जोस भ्वाइस ओभर एड गर्छु अब भ्वाइस ओभर एड गर्नको लागि म यसमा क्लिक गर्छु र यहाँ निर म जे बोल्छु यो बोल्न थाल्छ है सो यहाँ मेरो भ्वाइस एड भयो भ्वाइसको सेटिङ तपाईले यहाँबाट गर्न सक्नुहुन्छ हैन यो सब म छेडछाड गर्दिन तपाईले गर्न सक्नुहुन्छ सो मैले नेक्स्ट फ्रेममा क्लिक गरे अब मेरो यसलाई मलाई भ्वाइस ओभर दिनु छ यसमा सो यसको लागि यहाँ निर छ है तपाई चाहिँ यो चाहिँ ध्यान दिनु होला यसको भ्वाइस ओभर दिने यहाँ निर छ मैले उता राख दिएको थिए म यसमा क्लिक गर्छु र म बोल्न स्टार्ट गर्छु सो यो मेरो भइसक्यो अब यहाँ निर म नेक्स्ट फ्रेममा क्लिक गर्छु है त्यसपछि यसले यसरी हात उठाउँछ यसरी हात उठाएर हेलो यसरी गर्छ है सो मैले यसरी यसरी गरिराछु यहाँ निर म नेक्स्टमा क्लिक गर्छु है यो नेक्स्ट फ्रेममा सो यो मेरो एड भइसकेको छ फ्रेममा पनि र फेरि पनि मैले तल गरे फेरि पनि म नेक्स्ट फ्रेममा क्लिक गर्छु अब यसको पनि हात उठाउँछु र यसलाई म यसरी हेलो हेलो गर्छु हैन यसरी हात उठाएर र नेक्स्ट फ्रेममा क्लिक गर्छु र यो पनि हात उठाउँछु हैन र नेक्स्ट फ्रेममा क्लिक गर्छु त्यसपछि यहाँ निर म यसलाई यसरी साइडमा राख दिन्छु है र यसमा साथीहरु तपाईले धेरै कुराहरु राख्न सक्नुहुन्छ धेरै कुराहरु जस्तै कि म तपाईलाई भन्छु हेर्नुस् अब यसमा साथीहरु तपाईलाई जस्तै कि यो जुन क्यारेक्टर छ यसको तपाईले फेसहरुमा हुन्छ नि एंग्री टाइपको अथवा रिसाको टाइपको गर्न चाहनुहुन्छ भने यसको फेसमा यसरी क्लिक गर्नुभयो भने तल यहाँ निर अप्सनहरु खुल्छ है कस्तो टाइपको राख्न चाहनुहुन्छ सो मैले हाँसेको राखे यहाँ निर हाँसेको आयो अब म यहाँ निर अर्को टाइपको राखे भने अर्को टाइपको आउँछ क्राईको राखे भने रोए जस्तो आउँछ हैन यहाँबाट यसरी राखे भने यस्तो पनि आउँछ यहाँ निर हेर्नुस्
सो यस्तो टाइपको राख्न सक्नुहुन्छ हैन म यसमा क्लिक गर्छु र यहाँ नेर म यस्तो राख्दिन्छु सो यहाँ नेर हेर्नुस् यो चाहिँ भयो यो सब भयो अब नेक्स्ट फ्रेममा क्लिक गर्नुस् सो यो तपाईको एड भइसक्यो सो यसरी तपाईहरुले डिफरेंट टाइपको भ्वाइस ओभर दिएर एउटा राम्रो टाइपको यो बनाउन सक्नुहुन्छ है अब यसलाई साथीहरु तपाईले अझै राम्रो बनाउन सक्नुहुन्छ है जस्तै कि यसलाई म यसरी सर्वप्रथम बसाउँछु त्यसपछि यहाँ नेर म यसलाई यसरी उठाएर यहाँ नेर राख्दिन्छु सो यो मेरो भयो हैन अब यहाँ नेर हेर्नुस् है म जस्ट जस तपाईलाई जस्ट सिकाइरा छु हैन तपाईले यसलाई अझै राम्रोसँग बनाउन सक्नुहुन्छ है सो मैले यति गरे अब यहाँ नेर प्ले गरेर हेरु सो यहाँ नेर हेर्नुस् मेरो क्यारेक्टर आयो एउटा बोलिरा छ उताबाट अर्को साथी आउँछ उले पनि बोलिरा छ कहाँ गएको थिएन म त यही थिए तिमी छौमा सो यहाँ नेर हेर्नुस् यस्तो टाइपको कार्टुन मैले तपाईको अगाडि मैले बनाएर देखाए अब यसमा साथीहरु तपाईले यसलाई अझै आफ्नो क्रिएटिभिटी देखाएर राम्रो बनाउन सक्नुहुन्छ है मैले त तपाईलाई जस्ट एउटा बाटो देखाए यसमा तपाईले धेरै कुराहरु गर्न सक्नुहुन्छ है लाइक यो चाहिँ हाम्रो बनेर रेडी भइसक्यो अब बनेर रेडी भइसक्यो यसलाई मोबाइलमा सेभ गर्नको लागि तपाईले एक्सपोर्टमा क्लिक गर्नुभयो भने यिनीहरु तपाईलाई गुगल आईडी अथवा फेसबुकबाट लगइन हुन भन्छ म तपाईलाई रेकमेन्ड गर्छु जहिले पनि गुगल आईडी चोज गर्नुस् फेसबुकको कुनै ग्यारेन्टी हुँदैन कुनै पनि बेला ब्लक हुन सक्छ सो मैले गुगलमा क्लिक गरे सो यहाँ नेर म एउटा नाम दिदै छु टेक्नो केडी जस एउटा युजर नेम तपाईले यसमा बनाउनु पर्छ यसमा आईडी बनाउनु पर्छ कन्टीन्युमा क्लिक गर्नुस् सो यहाँ नेर हेर्नुस् हाम्रो यो बनेर रेडी भइसकेको छ सो अब तपाईहरु एक्सपोर्टमा क्लिक गर्दिन्छ अब एक्सपोर्टमा क्लिक गर्दिनु भयो भने यसमा तपाईलाई अलिकति समय लिन्छ त्यसपछि तपाईको यो चाहिँ क्यारेक्टर यहाँ नेर बनेर रेडी भइहाल्छ है सो यो बन्नमा साथीहरु कम्तीमा पनि 2-3 मिनेट लाग्छ किनभने यो चाहिँ हाम्रो इन्टरनेटबाट चल्ने हो सो सबै कुरा हुनको लागि अलिकति समय लाग्छ सो मेरोमा यो बनिसकेको छ म सेभ टु ग्यालेरीमा क्लिक गर्दिन्छु र मेरो ग्यालेरीमा यो सेभ भइसकेको छ र म तपाईहरुलाई यो भिडियोलाई प्ले गरेर पनि देखाइदिन्छु खासै त राम्रो मैले बनाएको छैन जस तपाईलाई मैले सिकाए अब यसलाई नै फलो गरेर यसमा प्र्याक्टिस गर्दै जानु भयो भने तपाईले एकदमै राम्रो बनाउन सक्नुहुन्छ हेलो साथी कहाँ थियौ तिमी कहाँबाट आको के छ साथी म कहीँ गएको थिएन म त यही थिए तिम्रै छौमा अब साथीहरु यहाँ नेर हामीहरु सिकौं यसलाई यदि तपाईहरुले आफ्नो अरु कुनै ब्याकग्राउन्डमा युज गर्न चाहनुहुन्छ भने त्यो चाहिँ कसरी गर्ने प्लसको आइकनमा क्लिक गर्छु म कुनै एउटा दुईटा क्यारेक्टर चोज गर्छु हैन सो जस्तै कि यो क्यारेक्टर मेरो यहाँ नेर आयो म फटाफट यो गरिरा छु हैन सो यसलाई म सो यहाँ नेर मैले एउटा यो जुन क्यारेक्टर बनाए अब यसको ब्याकग्राउन्ड सर्वप्रथम त साथीहरु तपाई के गर्नुहुन्छ भने ब्याकग्राउन्डमा जानुस् र ग्रीन स्किन यहाँ नेर हुन्छ है सो यहाँ नेर तपाईले यो ग्रीन स्किनलाई चोज गर्नुस् फ्रेम 1 मा मैले ग्रीन राखे सेम यस्तै तरिकाले तपाईले हरेक फ्रेममा तपाईले ग्रीन राख्दिनुस् है सो यहाँ नेर हेर्नुस् मैले ग्रीन राखिराछु जम्मा यसमा 4 वटा फ्रेम बनेको छ 4 वटै फ्रेममा मैले ग्रीन राखिराछु सो यसरी साथीहरु तपाई के गर्नुहुन्छ भने यदि तपाईलाई अरु कुनै ब्याकग्राउन्डमा युज गर्नुहुन्छ भने ग्रीन स्किन राख्नुस् हरेक फ्रेममा सो मेरो यो हरेक फ्रेममा यहाँ नेर मैले ग्रीन राख्दिए सो मेरो यो भइसक्यो र यसलाई म एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट गर्छु र आफ्नो ग्यालेरीमा यसलाई म सेभ गरिहाल्छु र यो बन्नलाई अलिकति समय लाग्छ सो एकैछिन वेट गरौँ त्यसपछि म तपाईलाई अगाडिको प्रोसेस भन्छु तपाईले यसलाई अरु ब्याकग्राउन्डमा कसरी युज गर्न सक्नुहुन्छ अब साथीहरु हामीले जुन अहिले जुन भिडियो बनाए त्यो भिडियोलाई हामीलाई अब अरु कुनै ब्याकग्राउन्डमा युज गर्नु छ भने हामीले त ग्रीन स्किन गरिसके अब हामीलाई चाहिन्छ एउटा सफ्टवेयर काइन मास्टर अब काइन मास्टर साथीहरु तपाईले मेरो टेलिग्राम ग्रुपबाट लिन सक्नुहुन्छ टेलिग्राम ग्रुपको नाम तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ ग्रुपमा तपाईले सबै कुरा पाउनुहुन्छ है सो त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ म क्रिएट न्यू मा जान्छु र यहाँ नेर मैले 16:9 को रेशियो चोज गरे त्यसपछि नेक्स्ट मा क्लिक गर्छु र सर्वप्रथम त यसमा म कुनै एउटा ब्याकग्राउन्ड राख्छु हैन जस्तै कि फर एग्जांपल म यहाँबाट यो ब्याकग्राउन्ड चोज गरे है सो मेरो ब्याकग्राउन्ड आयो तपाईले पनि आफ्नो अब कस्टम ब्याकग्राउन्ड राख्नु छ भने आफ्नो जस नेपालको ब्याकग्राउन्ड राख्नु छ भने नेपालको ब्याकग्राउन्डलाई चोज गर्नुस् सो यहाँ नेर आयो अब म मिडिया मा जान्छु सरी म लेयर मा जान्छु र जुन मैले भिडियो बनाए राखे थिए कार्टुन वाला त्यसलाई म यहाँ नेर राख्दिन्छु है सो यहाँ नेर हेर्नुस् यो चाहिँ मेरो आयो र यसमा साथीहरु एउटा प्रब्लम छ तपाईको यहाँ नेर तपाईले वाटरमार्क पनि पाउनुहुन्छ र यो वाटरमार्क हटाउने तरिका पनि तपाईले मेरो टेलिग्राम मा पाउनुहुन्छ है सो तपाईले त्यो चाहिँ चेक आउट गर्नु होला टेलिग्राम च्यानल सो यसरी मैले यसलाई ठुलो पार्दिए हैन यहाँसम्म र मेरो ब्याकग्राउन्ड चाहिँ यही छ है अब यहाँ नेर म के गर्छु भने यसमा क्लिक गर्छु र यहाँ नेर मैले एउटा अप्सन खोज्छु है तपाईले पनि यो अप्सन मानुस् र यहाँ नेर तपाईले एउटा अप्सन खोज्नुस्
क्रोमा की भन्ने क्रोमा कीमा मैले चोज गरेर यसलाई अन गर्दिनुस् अब यसलाई अन गर्दिनु भयो भने हेर्नुस् ब्याकग्राउन्ड मेरो त्यहाँबाट हटिसकेको छ अब यसलाई म यहाँनिर प्ले गर्छु होइन सो यहाँनिर हेर्नुस् मैले प्ले गरेँ जुन पुरानो ब्याकग्राउन्ड थियो त्यो हटिसकेको छ र नयाँ ब्याकग्राउन्डमा मैले त्यो कार्टुन इफेक्ट बनाएँ र मैले यसलाई केही सेकेन्डकै बनाएको थिएँ तपाईँले यदि लङ टर्मको लागि लङ टाइपको बनाउनु भयो भने एउटा स्टोरी हालेर बनाउनु भयो भने तपाईँकोमा राम्रो देखिन्छ सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला यदि केही बुझ्नु भएको छैन कुनै सफ्टवेयर चाहिएको छ भने टेलिग्राम ग्रुप अवश्य पनि जोइन गर्नुहोला र साइडमा काम लाग्ने भिडियोजहरू तपाईँलाई देखाइरहेको छु स्क्रिनमा यो भिडियोजहरूलाई पनि चेकआउट गर्नुहोला आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु जय नेपाल